Hi, Namaste. I'm here at Bal Chautari Bengnastal Pokhara. Behind me is the chairman of Pokhara Anglers Club Nepal, retired Major Balkrishna Gurung. He's a very keen fisherman and an angler. What started out as a personal hobby of his has turned out to be a major club in Nepal. I asked him if he could show me some of the basic ropes for beginners like me. Hopefully, by the end of the day, I'll even catch a fish. Oh! The first catch of the day. यो दाना जुन बनाएको छ यसलाई डल्लो बनाएर अलिक ठुलै बनाउने कास्टिङ गर्दाखेरि सानो चाहिन्छ तर अहिले चाहिँ हामी बोर्डबाट रड पार्की खेल्दैछौँ गर्दा अलिक ठुलो बनाउने र यसलाई चाहिँ नि पुरा बेर्दिने डल्लो बनाइदिने अब यति गरेपछि हरेक बेडलाई चाहिँ नि यो भित्र डल्लो भित्र चाहिँ लुकाउनु पर्छ अनि यसलाई चाहिँ फेसिङ आउटसाइड इनसाइड आउट गर्नुपर्छ भन्नु मतलब यो चाहिँ नि यसरी चाहिँ बाहिरपट्टि राख्नु पर्यो Okay, alright. Makes sense. Okay, alright. त्यस्तै जस्तो फेरि अरूलाई पनि यसरी गर्दै जाने गरेर राखिदिने अनि फिनिश प्रोडक्ट चाहिँ नि यस प्रकार हुन्छ Okay. यो चाहिँ नि बल्ल So there you go. अब यसलाई चाहिँ हामीले चाहिँ बोटमा लगाएर तन्दै 150 यार्ड्स टाढा गएर फेरि ड्रप गरिदिन्छौँ मेरो पहिलादेखिको फिसिङ चाहिँ नि हबी हो अनि गोइङ ब्याक टु 1998 when I was still serving the British Army in UK, my desire to learn more about fishing came along and I started looking for a fishing instructor which I found ultimately at Fleet, a gentleman called Mike Lynn. Every weekend for next 3 months he used to take me to various fishing avenues and he taught me more about basic fishing techniques, how to catch, how to cast, how to retrieve the line, etc. And he also took me to various fishing competitions where he told me the rules and the method of competitions. I was so impressed with that knowledge that I decided that I should open a fishing club back in Nepal with that concept in my background. Thus, the Pokhara Anglers Club was established. तन्काउनु छाड्दिनु नेपालको कानुन अनुसार कुनै पनि क्लब संस्था दर्ता गर्नको लागि एउटा विधान अथवा चार्टर लेख्नु पर्दो रहेछ जुन मेरो लागि एकदमै नौलो विषय थियो तर मलाई एकजना लयरले मद्दत गर्यो अन्तमा हाम्रो क्लबको चार्टर अथवा विधान चाहिँ हामीले लेखेर कास्की जिल्ला कृषि विकास केन्द्रमा गएर अप्लाई गरे त्यहाँको हाकिमले के भन्नुभयो तपाईको विधान अनुसार चार्टर अनुसार तपाईको कार्यक्षेत्र नेपाल अधिराज्यको खोला नाला ताल तलैयामा हुने भएकोले गर्दाखेरिमा म कास्की जिल्लाको मात्रै मेरो अन्डरमा पर्छ गर्दा मैले तपाईलाई चाहिँ सिफारिस गर्न सक्दैन बरु म तपाईलाई सल्लाह दिन्छु तपाई काठमाडौँ जानुस् अनि त्यहाँ पहिला सुरुमा राष्ट्रिय खेलकुद परिषद अथवा स्पोर्ट्स काउन्सिल अफ नेपालमा जानुस् त्यहाँबाट सिफारिस लिनुस् त्यसपछि बालाजु जानुस् अनि त्यहाँ चाहिँ मत्स्य अनुसन्धान निर्देशनालय म गएर सिफारिस पत्र लिनुस् त्यही सिलसिलामा म चाहिँ कतिचोटि पोखरा काठमाडौँ हिँडे अन्तमा 6 महिनापछि मलाई चाहिँ त्यो सिफारिस पत्र पाए सिफारिस पत्रमा उनीहरूले फेरि मेरो चार्टरमा 2-4 शब्दहरू पनि उनीहरूले संशोधन गर्यो र अन्तमा 23 फेब्रुअरी 2012 मा सिडिओ अफिसकोबाट मैले हाम्रो पोखरा एंगलर्स क्लबको प्रमाणपत्र रजिस्ट्रेसन लेटर चाहिँ पाएँ
यसको काम हुन्छ रिस्टले मात्रै गर्ने हातले यसरी फाल्ने होइन कि रिस्टले मात्रै काम गर्नुपर्छ जस्तै कि यस्तो हुन्छ म देखाउँछु है ए ओके राइट बुझ्यो नि होइन यतातिर हान्ने छ भने यतातिर यो हातले जुन हाम्रो लेफ्ट आर्म छ यो चाहिँ स्टेरिङ जस्तो हो स्टेरिङ जता जता हुन्छ त्यतै गरिदिन्छु अहिले मैले चाहिँ सिधा त्यो सेतो घरलाई चाहिँ ताकिरहेको छु यति गरेपछि 12 बजेको लाइन बज्यो बल्ल चाहिँ रिलिज गर्ने अनि यो दाहिने हातले चाहिँ छाडिदिनुपर्छ जस्तै गरेपछि वन्स पानीमा डुबेपछि एकछिन त्यसलाई बस्नु दिने त्यसपछि बेल आर्मलाई फेरि क्लोज गरिदिने एकछिन सेट लाउनुभएपछि फेरि त्यसलाई पकाएर त्यसको लाइन चाहिँ टाइट भएपछि फेरि हामीले चाहिँ नि यो स्ट्यान्डमा चाहिँ राख्नुपर्छ त्यो चाहिँ नि हाम्रो अहिले कास्टिङ हो कास्टिङ पोखरा एङ्गलर्स क्लबको खास उद्देश्य नाम चाहिँ किन राख्यो भने हामीले एउटा कुरा के बुझ्नु पर्यो भने एङ्गलर्स र फिसरम्यान यो दुई शब्द छ एङ्गलर्सहरूले फिसिङ गर्दाखेरिमा आफ्नो एन्टरटेनमेन्टको लागि आफ्नो मनोरञ्जनको लागि अनि स्पोर्ट्सको रूपमा चाहिँ फिसिङ गर्छ भने फिसरम्यानहरूले चाहिँ आफ्नो व्यवसायको लागि आफ्नो परिवारलाई धान्नको लागि तिनीहरूले चाहिँ फिसिङको काम गर्छ जबकि अब हामी एङ्गलर्सहरूले हाम्रो व्यवसाय त हामी व्यवसायको लागि त हामीले माछा मार्दैन फिसिङ गर्दैन त्यसले गर्दाखेरिमा पोखरा एङ्गलर्स क्लब नेपाल चाहिँ नामाकरण गरिएको हो अब यसलाई चाहिँ बाइट अलार्म भनिन्छ जब माछा परेपछि यो चाहिँ यो बाइट अलार्म चाहिँ इन्डिकेसन गर्छ अब जसरी अब माछा परेपछि गरेपछि यो चाहिँ माछा तान्छ अनि त्यहाँदेखि चाहिँ यहाँ कराउँछ अनि एकदम कराएपछि यो चाहिँ टिटिटी कराउँछ यो इन्डिकेसन दिने भयो इन्डिकेसन एउटा माछा पर्यो भनेर चाहिँ थाहा हुन्छ हामीले बनाउँछ माछा त माछा यो घाँस निकाल्ने सबै As we're waiting for the first catch of the day, I got to know a local fisherman called Aitadai who was busy feeding the fishes in his farm. A native of Begnestal, he makes his living from fishing and fish farming. The biggest fish he has caught in Begnestal is a 29 kg bighead. सबभन्दा ठुलो पारेको गरस्कार 12 किलोको बल्छीमा जालमा 29 किलोको बिगेट According to him, the best season for fishing in Nepal is before and after the monsoon, from February to April and September to November. As we continued the interview, a sweet sound of bell ringing came from a distance. We rushed to the situation. माछा परेस लाग्छ अनि लोकल माछै हुनुपर्ने हो अहिले हेरौँ कहिले कहिले फुत्किन्छ पनि टाढा छ हेर्दाखेरि थाहा हुँदैन र बल्ल थाहा पाए माछा परेको चाहिँ थाहा पाइहाल्यो नि झट्का दिँदैछ So we've caught a fish now. Yeah, definitely there's a fish. अनि निकै मजाकै हुनुपर्ने After waiting 3 hours, we've got a fish ultimately. फाइट गर्नुपर्छ माछासँग म सर्टमा हानि भने त्यो जाली ल्याऊ त अच्छा यसो गरौँ के भन्छ म उदै ल्याउँछु उता बोटतिर जाऊँ उता बोटमा जाऊ त What you do is त्यो जालीलाई पानीमा डुबाउनु So we got a fish now. त्यो चाहिँ जाली चाहिँ पानी मुनि डुबाउनु What you do is dip this one, eh? त्यहीँ राख्नु मैले लिएर आउँछु Okay. त्यही राख त्यहीँ ल अब झिको The first catch of the day. लोकल माछा हो यो चाहिँ नि यो खोइ देखाउ त यो चाहिँ रौ माछा यो नैनी माछा रहेछ
This is called नैने माछा एकदम दरिलो हुन्छ समात्न मिल्दैन अलि फोटो खिच्न त Flippers. Right now is 37 past 10 and we came around here around 7:30. Did we come around 7:30? 8:30 8:30. We came around 8:30 and this is our first catch of the day and this fish is नैने thank you. भयो Alrighty, here we go. It is said that good things comes to those who wait. But in fishing, it's rather about good things comes to those who bait. Like any other sports, to be a good angler, one needs to have patience, determination, and techniques. It will take me some time before I get to become as good as Major Sir Aitadai. But as for today, I'm quite happy with my catch of the day.